रोलबर डिस्ट्रिक्ट नयाँ नयाँ गाउँ सर्प आउँछ टोक्दैन छोडेर मैले चिरौडी। आदरणीय दर्शक साथीहरू, यति बेला हामी रोल्पा जिल्ला त्रिवेणी गाउँपालिका दुई यो चक्री खोला लिएर छौँ। यहाँ चाहिँ एकजना करिब 60 वर्ष पुगिसक्नुभएका एकजना बुवा हुनुहुन्छ। हामी आज उहाँलाई यहाँ भेट्न आएका छौँ। उहाँको घर चाहिँ त्यो भित्तामा एउटा भिरालो ठाउँमा चाहिँ उहाँ सुत्ने गर्नुहुन्छ, बस्ने गर्नुहुन्छ। अनि उहाँ चाहिँ 26 वर्षदेखि यतातिर एक्लै बस्दै आइराख्नु भएको छ। अनि उहाँ यो उमेरमा पनि, उहाँ यो 60 वर्षको उमेरमा पनि आफ्नै मेहनत गरेर चाहिँ यो बिच जङ्गलमा एक्लै बसिरहनु भएको छ। धेरै दुःख लाग्दो हामी देख्दैछौँ। उहाँ बिचरा एक्लै यो ठाउँमा बस्नुहुन्छ, विभिन्न सर्पहरू, विभिन्न जङ्गली जनावरहरूसँग खेल्दै, विभिन्न जङ्गली जनावरहरूको पनि डर तरास नमानेर उहाँ चाहिँ एकदम दुःखको साथ दिनहरू बिताइरहनु भएको छ। ती साहसी मनलाई देख्दाखेरि हामी पनि एकदमै खुसी छौँ। अनि यो तपाईँ जुन स्क्रिनमा हेर्दै हुनुहुन्छ, यो भिर पाखाहरू शल्लीरहरूको बिचमा चाहिँ उहाँ एक्लै बस्दै हुनुहुन्छ। दर्शक साथीहरू, यति बेला हामी रोल्पा जिल्लामा छौँ। अनि यो स्क्रिनमा तपाईँ देख्दै हुनुहुन्छ, मैले अघि पनि जानकारी गराइसकेको छु, यो मनै नबस्ने जस्तो खालको ठाउँमा उहाँ चाहिँ एक्लै बस्दै हुनुहुन्छ। अब लाग्छौँ हामी उहाँसँगको कुराकानीतर्फ। तपाईँको परिचय? मेरो नाम ताराप्रसाद बस्नेत हो। हजुर, म यहाँ बसेको अहिले 26 वर्ष भयो। 26 वर्ष, अनि अहिले टोटल कति वर्ष? 60 वर्ष पुग्नुभयो। 60 वर्ष। अनि तपाईँ यहाँ बस्नुहुन्छ र एक्लै बस्नुहुन्छ? एक्लै त बस्नु, जानहरू छोडेर गइहालेँ। एक्लै बस्नु, एक्लै बस्यो 26 वर्ष। ए, 26 वर्ष चाहिँ तपाईँ यता बसेको? 26 वर्ष भइसक्यो। भइसक्यो, तल बस्थ्यो अनि यहाँ बस्यो सबैलाई 26 वर्ष। ए, तल भन्नाले योभन्दा कति तल बस्नु? यो माझे खेतको माझे ठाउँ। ए, अनि किन छाडेर चाहिँ यता माथितिर आउनुभयो? त्यहाँ केही केही त्यस दुःख भयो र? दुःख भयो, घर आगो लाग्यो, दुईवटा आगो लाग्यो। घरमा आगो लागि भइसकेपछि तपाईँ यता माथितिर आउनुभयो। अनि त्योभन्दा अगाडि चाहिँ कता बस्नु? अब जान्छु होला तल, अलिक यतातिर राम्रो ठाउँ। 26 वर्ष तपाईँ यता आएर बस्नुभयो, त्यो 26 वर्षभन्दा पहिले चाहिँ कता बस्नुहुन्थ्यो दाइ तपाईँ? म पहिले चाहिँ त्यसभन्दा पहिले त अलिक 5-6 वर्ष जेलमा बस्नु, माथि घरमै बस्नु। ए, जेलमा किन बस्नुभयो त्यो पनि भन्न बताइदिनु। जेलमा बस्नुभयो जान परिवारको कारणबाट, शङ्काधारी गराएर जेलमा गएको। हजुर हजुर, जान परिवारको कुरा ठ्याक्कै अहिले आयो। तपाईँ बिहे गर्नुभयो, श्रीमती कति बिहे गर्नुभयो? मैले 3 वटी बिहे गरेँ। ए, 3 वटी बिहे गर्नुभयो। ए, अनि अहिले तपाईँसँग कुनै पनि श्रीमती हुनुहुन्न? अहिले छैन, अहिले त मलाई कहिले भनेर घिर्ना गरेँ पहिला। अहिले सम्पत्ति मेरो बोल्न गयो। हजुर, अनि सबै वरिपरिको अहिले त राम्रो मान्छन्, अहिले बुढो भएको अवस्थामा के बिहा अप्ठ्यारो। ए, श्रीमतीहरूसँग छुटपत्र तपाईँ आफूले नै छोडिदिनु भयो या त? होइन, तिनीहरू एउटा त छोडेको, बानी चालचन खराब भयो, गाउँले नै घिर्ना गरेर थाप पत्ता लगाएर छोडेको, खराब बानी भएर। हजुर, दुइटाले त मलाई छोडेर गयो। ए, दुइटाले चाहिँ तपाईँलाई छोडेर गए, भनेपछि एउटाको चाहिँ बानी एउटा पत्ता लगाएर तपाईँले आफै छोडिदिनु भयो? गाउँले सबैले छोडिदिनु पर्छ। अनि दाई, त्यो 3 वटा श्रीमती बिहे गर्नुभयो, छोराछोरी बालबच्चा भयो कि भएन तपाईँ? पछाडिबाट भएको हो, मरेको दुइटा छोरी। ए, दुइटा छोरी भएर पनि मर्नुभयो नि? छोडेर गए पनि पहिले त तपाईँको श्रीमती के माया लाग्ने काम अझै कहिले काहीँ त्यस्तो हुन्छ कि भने? त्यस्तो कहाँ होला, अब छोडेर गइहाल्यो भने छोडेको स्वास्थ्य मान्छे त राम्रो लाग्छ। त्यो लाग्नेको समयमा पढ्ने पनि त्यति चलन थिएन। त्यो बेला तपाईँ कति कक्षासम्म पढ्नुभयो? मैले पढ्ने त मेरो सम्पत्ति बाले कमाएको समय सकिसक्यो, म त ठाउँ ठाउँमा गएर 10 कक्षासम्म नै पढेँ।
दस कक्षासम्म उति बेलाको समयमा पढ्नुभयो? पाँच कक्षासम्म अलि राम्रो भयो हजुर। कोही बिहे व्यवस्था केटीहरू छोडेर जाने छोड्ने कोला ल्याउने के गर्ने भन्नाले केटी पोटो पोटो ल्याउँदाखेरि चाहिँ पढाइमा बाधा पऱ्यो। पढाइ चाहिँ पहिला पुरस्कार पाउने मान्छे पछि पास मार्क नै ल्याउन गाह्रो पर्छ। घरको पारिवारिक अवस्थाले गर्दाखेरि चाहिँ तनावसम्म पढ्दै गर्दाखेरि इङ्ग्लिसमा पनि उत्तिकै ट्यालेन्ट विद्यार्थी तपाईँ चाहिँ होइन। अनि अहिले त अहिले सबै कुराहरू बिर्सिसक्यो होला, तर पनि केही छोटकरीमा बिर्सिसक्यो होला बिर्सियो तर पढाएको कुरो यसरी यसरी गुरुहरूले पढाएको यदि यदि पढाएको यस्तो पढाएको यस्तो गरेको हो भन्ने कुरो त त्यो त सबै थाहा छ। तर पढ्न भयो छोरीहरू पढ्यो कुराहरू केही शब्दहरू कुरकानी गर्न अहिले अप्ठ्यारो पर्छ। म अन्त्यमा सामान्य कुरामा तपाईँलाई सोध्न चाहन्छु, तपाईँ दस कक्षासम्म पढेको कारणले गर्दा आफ्नो परिचय मात्रै इङ्ग्लिसमा भन्न सक्नुहुन्छ अहिले? किन सक्नु अलिअलि त ल ल त्यो भए विचार गर्नु न, ट्राई गर्नु न, त्यो बेलाको इङ्ग्लिसमा आफ्नो नाम आफ्नो ठेगाना परिचय भनिदिनु न। माई होम इज इन डोलबर डिस्ट्रिक्ट नुवागाउँ द्वारपानी। आई सेटल डाउन माई इरिगेसन फिल्ड मेनी इयर्स एगो सेटल डाउन। योर नेम? माई नेम इज तारा प्रसाद। अनि दाइ तपाईँ खाना खाने भान्सापात गर्ने अनि सुत्ने ठाउँ पनि यही भान्सा गर्ने मात्र हो, सुत्ने त त्यही हो, सुत्ने चाहिँ अलग छ। ए अनि यहाँ तपाईँ भान्सापात चाहिँ यहीँ तलतिर गर्नु यही गरिन्छ? ए भनेपछि सुत्ने कोठा चाहिँ तपाईँको फरक अर्को घर नै छ। दर्शक महानुभावहरू, अब हामी उहाँको सुत्ने कोठातिर अथवा सुत्ने घरतिर लाग्दैछौँ। तपाईँ यहीँभित्र नै सुत्ने गर्नुहुन्छ? ए अनि यस्तो डरलाग्दो ठाउँमा सुत्ने गर्नुहुन्छ, के छ निद्रा तपाईँलाई धेरै लाग्ने गर्छ यहाँ? लाग्छ सर्प आउँछ टोक्दैन छोडेर गइहाल्यो। 26 वर्षमा बचाल्यो। राति सुत्दाखेरि केही त्यस तर्साउने डराउने साथीहरू पोजिटिभ टोक्छ भन्ने कुरो गुरु महाराजहरूले भन्नुभएको छ। के भन्नु भर्खर 61 र 62 साल साथीमा त अझै पनि तपाईँ सुतिरहेको बेला सर्पहरू आउने डराइरहन्छ त्यस्तो आइरहन्छ अहिले मर्जेल छरिन्छ हजुर। डर कतिको लाग्छ त्यो बेला सर्प? डर त लाग्छ, अब कहाँ जाने खाए खान्छ भनेर बस्ने भयो। यस्तो अँध्यारो कुनामा सुत्ने गर्नुहुन्छ, बर्खायामको सिजन छ, कहिलेकाहीँ धेरै पानी पर्यो भने समस्या त कतिको हुन्छ? पानी त यहाँ पर्दैन, सुन्न यो उतैतिर चुन्छ यतातिर सुन्न अनि तपाईँ जुन खालको यो सानो झुपडीमा बारेको यो बारमा चाहिँ भित्र बस्ने गर्नुहुन्छ अनि भान्सा चाहिँ पल्लो घरतिर गर्नुहुन्छ भने सुत्ने चाहिँ यतातिर गर्नुहुन्छ, सँगै किन बनाउनु भएन? सँगै बनाउने अलिक अप्ठ्यारो पर्यो हजुर। अनि यो नजिकै गरिन्छ अहिले धुवाले अलि असर पार्यो। नजिकै यो ठुलो डोको जस्तो छ, यसमा के राख्ने गर्नुहुन्छ? यही केही सामानहरू राख्ने गरिन्छ। अनि यो जुन चिजहरू छ यो माछा मार्ने जस्तो छ, यसले माछा मार्ने काम गर्छ? माछा मार्ने काम पनि अलिअलि गर्छ, गरेपछि यहाँ सामान के राख्ने? खोला कति नजिक पर्छ? खोला त नजिकै हो, यहाँ होटल लगभग 10 मिनटको बाटो है। अनि गाउँ त धेरै टाढा है, यो जङ्गलमा बिच जङ्गल मेरो गाउँ 3 किलोमिटर पर्छ, अरूको लगभग 2 किलोमिटर जति टाढा पर्छ। रातमा रातको समयमा यहाँ एक्लै रहँदाखेरि कहिलेकाहीँ
केही त्यस्तो तर्साउने केही त्यस्ता भूत प्रेतहरूको डर त्यस्तो तलतिर त अलिअलि रन्जित कतिपय पर्छ, यहाँ त रन्जित कहिले गर्छ मान्छेहरू छरिएर यहाँ आउँछन्, रक्सी खाएको मान्छेहरू गर्ने माध्यमको जुन बोकाएर बोकेर लिन्छन्, नहेन भने यो बाटो होइन माथिको बाटो हो, यो बाटो त यो त पोषित गरिदिया खरिया हुन् भन्छ। त्यो पनि बताइदिनु यो मैले त दाउरा स्याउला अनि त्यो अलिक खाने तरकारी कहिले गरिन्छ र जम्मै टिमुरलाई सेवा मल हाल्ने त्यसो खाने। ए टिमुर चाहिँ धेरै लगाउनु भएको छ त्यसो भए? टिमुर अलिअलि लगाएको छ, हजार जति हो, केही मऱ्यो होला नि, तर त्यो मल पुर्याउनु सकिन्न, मल पुर्यायो भने आयो, मल नपुऱ्याएर उत्रा। ए ठिक छ ठिक छ। अनि यो बदमहरू पनि खेती गर्नु भएको रहेछ, रोप्नु भएको रहेछ, यो खानको लागि हो या त बेच्नको लागि पनि हो त? यो बदम घर खानको लागि त हुने भयो, बेच्ने त फेरि खोर्सानीहरू पनि रोप्नु भएको रहेछ, यो पनि घरमा खानकै लागि चाहिँ रोप्नु भएको? आफ्नो आफूले खानको लागि अलिअलि बोरी भयो, कहिले बेचिनु बेसी। ए ल, राम्रै खेतीपाती छ। अनि माथि त्यो भित्तामा त्यति अक्कर ठाउँमा चाहिँ तपाईँको जुन घर छ हामी स्क्रिनमा देखाइरहेका छौँ, त्यो घरमा सुतिरहँदाखेरि त्यो जङ्गलै जङ्गल छ, त्यसमा कति प्यारो लाग्छ यो आफ्नो ठाउँ आफ्नो भूमि? तपाईँ यो ठाउँ छोडेर कतै जान्छु जस्तो लाग्छ कि लाग्दैन? कहाँ लाग्ला यस्तो आफूले? दर्शक साथीहरू, जुन यो दयनीय अवस्था देखिसक्नु भएको छ, हामी अन्त्यमा चाहिँ उहाँले आफ्नो खाता नम्बर त्यसपछि आफ्नो नाम बताउँदै हुनुहुन्छ। यदि तपाईँ इच्छुक साथीहरू हुनुहुन्छ भने यो खाता नम्बरमा चाहिँ केही सहयोग गरिदिनुहुन्छ कि भन्ने हाम्रो यो आशा पनि छ र यो अनुरोध पनि छ। उहाँले आफ्नै मुखारबिन्दुबाट चाहिँ आफ्नो खाता नम्बर बताउँदै हुनुहुन्छ र आफ्नो नाम भन्दै हुनुहुन्छ, ध्यान दिएर सुनिदिनु होला। मेरो खाता नम्बर 4301000001118 हो। मेरो नाम तारा प्रसाद बस्नेत हो। इङ्ग्लिसमा पनि भनिदिनु तपाईँ खाता नम्बर, हजुर इङ्ग्लिसमा पनि तपाईँको खाता नम्बर बताइदिनु यतातिर यो फर्काएर यहाँनिर झिलमिल गर्छु नि तपाईँहरू। हजुर हजुर, 4310100002118। हस् धन्यवाद।